इच्छा बिमारी पनि गर्नु भएको छ शारीरिक क्रिया सम्पर्क जस्तै अब नगरौँ भन्दाखेरि के हुन्छ गर्दैमा भन्ने खालको रूपा श्रेष्ठ नमस्ते म चाहिँ म्यानमारको चाइना बोर्डर र म्यानमारको बोर्डरको लेफ्टी भन्ने ठाउँमा पर्छ मेरो बाबा मम्मी त्यहीँ बस्नुहुन्छ मेरो मम्मी उहाँ चाहिँ ब्यास्ली भन्छ मेरो बाबाले चाहिँ मेरो मम्मीलाई चाहिँ मेरो मम्मीको कान्छा काकाको छोरा हो उहाँ चाहिँ मेरो मामाले चाहिँ यहाँ बास्ली बाँध्न जानुभएको थियो अनि म भान्जीलाई मामोली लान्छु भनेर मलाई ल्याउनु भयो तर मेरो मामाले चाहिँ प्रधानहरू हो गुवाहाटी भन्ने ठाउँमा पर्छ अनि त्यहाँ मामाले ल्याउँछु भनेर छ सात दिन बसेर मलाई ल्याउनु भयो हामी तिन दिन लगातार हिँडेर धरानको बाजोगरा भन्ने ठाउँमा ल्याउनु भएछ मामाले चाहिँ अनि मलाई रुमभित्र राख्ने रुमभित्र राखिसकेपछि चाहिँ मलाई कस्तो खालको व्यवहार गर्नुहुन्थ्यो भनिसकेपछि चाहिँ बाहिरदेखि लक लगाइदिने झ्यालहरू थुन्ने कसैले बोलेको आवाज सुन्छ भनेर मलाई यस्तो नेपाली बोल्न आउँदैन थियो इङ्ग्लिस र उहाँको हेम इल्ली भन्ने भाषा बोल्छौँ हामी त्यो भाषा आउँछ मलाई पर्छ अनि त्यो भाषा मात्रै बुझ्थेँ म इङ्ग्लिस र त्यो भाषा मलाई नेपाली बोल्न आउँदैन थियो अनि नआइसकेपछि चाहिँ मामाले तिन महिनासम्म मलाई भित्रै ढोकामा लक लगाए बाहिर चाबी लगाइदिने खानापिना दिने पट यस्तो सुसु गर्ने ठाउँहरू राखिदिने अनि छोडेर जाने बाहिरदेखि लक लगाइदिने हिँड्ने गर्नुभयो मलाई त्यो कोठाको एरियाको कलर मात्रै थाहा छ अरू केही पनि थाहा छैन र त्यहाँको स्थानीय बासोबासो हुनेहरूले कुनै व्यक्तिले पनि थाहा पाउनु भएन मलाई त्यहाँ राख्नुभएको छ भनेर अनि तिन महिनासम्म मामाले राखिसकेपछि बिचमा एउटा रामकुमार राई भन्ने व्यक्ति उहाँको साथी हुनुहुन्थ्यो उहाँले चाहिँ मलाई नराम्रो जस्तै नराम्रो खालको व्यवहार गर्ने यौन सम्पर्क राख्ने नराम्रो अङ्गहरू छुने गर्ने खालको मलाई म 13 वर्षको थिएँ मलाई फर्स्ट सर्टिफिकेट पनि भएको थिएन मलाई चाहिँ उहाँले त्यस्तो खालको व्यवहार गर्दाखेरि चाहिँ हातखुट्टा बान्ने खालको शारीरिक यौन सम्पर्क राख्दाखेरि कराउँछ भनेर मुखहरू थुन्ने खालको नराम्रो व्यवहारहरू गर्नुभयो अनि गरिसकेपछि चाहिँ मेरो सेकेन्ड ताल पछाडि फर्स्ट ताल महिना भए जस्तै पिरियड भएको थियो हुँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने त्यति बेलै मेरो बच्चा बसेको रहेछ मसँग आज उहाँको एउटा छोरी छ उहाँ छोरीलाई चाहिँ मैले अहिलेसम्म सँगालेर राखिरहेको छु उहाँ छोरी 4-5 वर्षको भयो र उहाँ छोरीलाई उहाँ ऊ रामकुमार राई भन्ने पनि कहाँ हुनुहुन्छ र मेघना श्रेष्ठ भन्ने मेरो मामा हो मामा पनि गायब हुनुहुन्छ मलाई धरान ल्याएर त्यसो गरेर उहाँहरू पनि गायब हुनुहुन्छ अनि बिचमा मैले आफै म रेशमको साडी बनाउने काम गर्छु धागो साडी बनाउने काम गर्छु त्यो साडी बनाउँदै बिचमा मेरो नानी पाल्दै म बसिरहेको थिएँ धरानमै बसिरहेको थिएँ अनि धरानको भानेचोकको चेकपोस्टमा एउटा जितेन्द्र ना बिपुता भन्ने महिला प्रहरीले चाहिँ मलाई के भन्नुभयो भने तपाईँ त महान महिला हो तपाईँ त अब महान महिला हो तपाईँ त एउटा नेपाल जस्तो ठाउँमा आएर कोही नभएको देशमा यसरी गरेर खानु तपाईँलाई म महान मान्छु भन्दै त्यो महिला विभुता भन्ने महिला प्रणालीसँग बोलचाल भइसकेपछि जितेन्द्र नारायण मण्डल भन्ने अचार पनि त्यही भाने चोकको चेकपोस्टमा हुनुहुन्थ्यो अनि हुँदाखेरि चाहिँ उहाँले मलाई के भन्नुभयो भने चिने 10-15 दिन चिनेको चिन्जान भएको 10-15 दिनमा चाहिँ के भन्नुभयो भने उहाँले मलाई साह्रै तपाईँ कहाँ हिँड्नुभएको भन्दाखेरि म यहाँ हिँडेको भनेर म मेरो नानीले ओरी निक्लेको थिएँ अनि त्यहाँदेखि मैले सेक्स नगरेको धेरै दिन भयो 10-12 दिन भयो मलाई शारीरिक यौन सम्पर्क राख्न दिन्छौँ भन्दाखेरि मलाई श्रीमती बनाउनु सक्नुहुन्छ भन्दाखेरि म श्रीमती बनाउँछु म विवाह गरेको छुइनँ म अविवाहित हो तिमीलाई म श्रीमती बनाउँछु भनेर काठमाडौँ बस स्ट्यान्डको टिकट काट्ने ठाउँदेखि उतापट्टि होटेलमा लगेर चिया खान जाउँ भन्नुभयो चिया खान गयौँ गइसकेपछि मेरो नानी पनि लिएर गएको गइसकेपछि उहाँले के भन्नुभयो भने चाहिँ उहाँले चाहिँ आज हामी यहीँ बसौँ न भनेर भन्नुभयो अनि हामी बेलुका त्यहीँ बस्यौँ मेरो नानी पनि म पनि अनि मसँग शारीरिक यौन सम्पर्क भयो भइसकेपछि उहाँ त्यसकै दिनमा उयो इटलीको 1 नम्बर प्रदेश ट्राफिक कार्यालयमा सरवा हुनुभएछ सरवा भइसकेपछि मलाई 33 भएको नम्बर लेखेर दिनुभएको थियो यो नम्बरमा केही समस्या पर्यो भने कल गर्नु भन्नुभएको थियो अनि मैले कल गरेँ तपाईँ कता हुनुहुन्छ भन्दा म इटली आएको छु किन भन्नुभयो म तिमीलाई कोठा खोजेर इटली नै राख्छु भनेर इटलीमै राख्नुभयो मलाई 2 वर्षसम्म इटलीमा कोठा खोजेर मेरो बुढी हो भनेर दबाई पानी हेरविचार सबै गर्नुभयो उहाँले अनि गरिसकेपछि चाहिँ बिचमा मेरो बराको खातामा मेरो पैसा थियो 50,000 मैले आफै व्यक्तिगत जम्मा गरेको त्यो पैसा चाहिँ के भन्नुभयो भने मलाई यस पैसा चाहिएको छ देऊ न भन्दाखेरि हुन्छ म निकालेर ल्याउँछु तपाईँलाई दिन्छु भनेर मैले दिएँ दिइसकेपछि चाहिँ हाम्रो बिचमा 2 वर्ष पछाडि बिचमा वाद विवाद भयो मलाई उहाँले हिर्काउनु भयो हिर्काइसकेपछि म तपाईँसँग बस्दिनँ म स्वतन्त्र जिउन चाहन्छु मेरो हक अधिकार दिनु म तपाईँसँग बस्दिनँ म स्वतन्त्र दिउँछु भनेर म इटलीको इलाका
प्रहरी कार्यालयमा गए मलाई उहाँसँग उहाँ म उहाँसँग बस्दिनँ मलाई छुटकारा दिनु भनेर जाँदाखेरि उहाँले के भनेर कागज गर्नुभएछ भने यो चाहिँ अर्काको श्रीमती हो मसँग योसँग पैसाको लेनदेन हो मैले पैसा असुल गरेँ भनेर उहाँलाई इलाका प्रहरी कार्यालयमा मलाई 50,000 पैसा पनि दिनुभयो क्यास दिएर 5-10 मिनट पछाडि इलाकादेखि निस्केपछि अलिक पछाडि इटलीको ए जस्तो एङ्गल छ त्यो एङ्गलको बिचमा पुगिसकेपछि तिमीलाई माया लाग्छ म छोडेर जान सक्दिनँ हेरविचार गर्छु सबै कुरा गर्छु भनेर भन्नुभयो तिमी एक्लै बस्छौ यो 50,000 पैसा तिमी पैसा पनि चिन्दैनौ हराउँछौ डराउँछौ भनेर अनि अब यहाँको मान्छेले थाहा पाउँछ यो रुममा नबसौँ अरू नै ठाउँमा बसौँ भनेर भन्नुभयो अनि रुम जुन रुममा बसेको हामीले सामान अर्कै रुममा सार्यौँ अनि सारिसकेपछि तिमी यहीँ बस्दै गर म त्यति बेला उयो यो यो के भन्छ कोसी टप्पु जाने बाटोमा हुनुहुन्थ्यो त्यो लौकी भन्ने ठाउँमा असाइन इन्चार्ज भएर बस्नुहुन्थ्यो अनि त्यहाँदेखि त्यो त्यसको दुई तिन दिनमा मलाई कोसी टप्पु भन्ने ब्यारेकको मासतिर लगेर राख्नुभयो एउटा होटेलमा लु अब फेरि हामी नबसौँ भनेर अनि त्यहाँदेखि उहाँले 10-15 दिनमा भोजपुरको दिङ्ला भन्ने ठाउँमा देउराली दिङ्ला भन्ने ठाउँमा सरह मिलाउनु भएछ अनि मिलाइसकेपछि चाहिँ उहाँ असाइन इन्चार्ज भएर त्यहाँ जानुभयो त्यहाँ गएपछि मैले चाहिँ एउटा गाडीमा हिँड्दा उहाँ पनि श्रेष्ठ म पनि श्रेष्ठ अनि म तिमीलाई भनाइ बनाउँछु न भनेर उहाँ चाहिँ शिक्षिका हुनुहुन्थ्यो 13 थुमको रसुनेको तल कालीचक मारु भन्ने विद्यालयमा शिक्षिका हुनुहुन्छ उहाँले चाहिँ मलाई जितेन्द्रले यसो यसो गर्छ दिदी म कहाँ जानु के गर्नु मेरो बाउ पनि छैन आमा पनि छैन मलाई साथ दिने म कहाँ जानु के गर्नु दिदी मलाई साह्रै टेन्सन भएको छ भन्दाखेरि आउनु त भनेर म 13 थुम गएर 10-15 दिन बसेँ बिचमा बसिसकेपछि चाहिँ भोजपुरै बोलाउनु भयो उहाँले आऊ भोजपुरै भनेर बोलाउनु भयो अनि भोजपुरको नगरपालिका अगाडि पाँधारी होटेलमा लगेर 1 महिना राख्नुभयो उहाँले मलाई 1 महिना राखिसकेपछि चाहिँ उहाँले मङ्सिर 15 गते उहाँ आउनुभएको मङ्सिर 15 गते भनेपछि 16-17 गते म यहाँ आएर यो लजमा राख्नुभएको जुन यो लजमा राख्नुभएको यहाँ लजमा राखिसकेपछि चाहिँ उहाँले अहिले यहाँ राख्नुभयो भित्तमर सरह हुँदाखेरि अनि त्यहाँदेखि जहाँ जहाँ कार्यरत हुनुभयो त्यतै लगेर राख्नुभएको छ अहिले चाहिँ मलाई के भन्नुहुन्छ भने तँलाई मैले श्रीमती बनाएको होइन तँलाई म चिन्दिनँ जान्दिनँ तँसँग कुनै सम्बन्ध छैन मैले अनाथ होस् तँलाई कोही पनि थिएन र मैले सहारा दिएको तँलाई मैले श्रीमती नै बनाएको होइन भनेर उहाँले चाहिँ बारम्बार मलाई टर्चर दिनुहुन्छ अनि उहाँको मैले उहाँलाई झुक्याएर कुनै म विवाह गरेको महिला होइन म चाहिँ कलेज पढ्ने केटी हो पढ्ने केटी हो मसँग बिहे गर्नुहुन्छ भनेर मैले पैसाको लालच देखाएर म पढ्ने केटी हो भनेर मैले उहाँलाई झुकाएर विवाह गराएको पनि होइन मेरो वास्तविक कुरा थाहा पाउँदै म यस्तो हो भनेर थाहा पाउँदै उहाँले मलाई श्रीमतीको रूपमा स्वीकार्छु भनेर जहाँ जहाँ कार्यरत हुनुभयो त्यतै लगाइ राख्नुभयो राखिसकेपछि आज आएर चाहिँ हाम्रो हप्ता 10 दिन भयो उहाँसँग कन्ट्याक्ट बिन भएको नभेटेको नदेखेको पनि र उहाँले चाहिँ बारम्बार मलाई उहाँको श्रीमतीले नै फोन गर्नुहुन्छ उहाँले पनि फोन गर्नुहुन्छ तँलाई धरानमा बस्नु छ तेरो ज्यानको माया छ भने त्यो सुट गरेर जहाँ भेट्छु त्यहीँ सुट गरेर मारिदिन्छु तेरो मेरो केटाहरू पठाएर र मेरो केटाहरू पठाएर तँलाई सुट गर्नु लाउँछु जहाँ भेट्छु त्यहीँ तेरो ज्यानको माया छ भने मदेखि साइड लाग भनेर भन्नुहुन्छ मलाई त अब म म्यानमारको पनि भएन नेपालको पनि भएन मेरो नेपालमा पनि कोही आमा बुवा पनि हुनुहुन्न कोही सहारा दिने मान्छे पनि हुनुहुन्न र अब सहारा दिने जो हुनुहुन्थ्यो जितेन्द्र नारायण मण्डल अक्षय साहब उहाँले पनि आज आएर म चिन्दिनँ जान्दिनँ तँसँग कुनै सम्बन्ध छैन तँलाई मैले श्रीमती नै बनाएको होइन र पत्रकार त कुन पत्रकार ल्याउँछस् म 5,000 किनिदिन्छु तेरो पत्रकार त मलाई धलाएर देखा भनेर खालको च्यालेन्ज दिनुहुन्छ धम्की दिनुहुन्छ र म जस्तो महिलाहरूलाई पनि यसरी नै श्रीमती बनाउँछु भन्दै नेपाल कार्यरतमा जवानहरूले अथवा ठुलो पोस्टिङमा हुने व्यक्तिहरूले यसरी नै म जस्तै महिलालाई त्यसरी नै विवाह गर्छु श्रीमती बनाउँछु भन्दै यसरी लोभ लालचमा राख्नुभएको छ कि र मलाई चाहिँ जसरी हुन्छ अब नेपालको दाजुभाइ दिदीबहिनी या मिडियाकर्मी या सुरक्षा निकायको या हरेक व्यक्ति प्रतिष्ठित बुद्धिमानी र इमान व्यक्तिहरूले चाहिँ मलाई जसरी हुन्छ न्याय दिलाइदिनु पर्यो कि उहाँले मलाई श्रीमती बनाउनुहुन्छ भने बेदर्ता नागरिकता नेपालको डकुमेन्ट दिनु पर्यो या मलाई श्रीमती बनाउनुहुन्न भने मेरो क्षतिपूर्ति दिएर असुल गरिदिनुहोस् भन्दा पनि उहाँले बान्नुहुन्न हरेक पल मलाई के भन्नुहुन्छ भने मलाई तैँले तँलाई मैले श्रीमती बनाएर कुनै ठाउँमा राखेकै छैन रूपाजी हामी तपाईँसँग जोडिन्छौँ है तपाईँलाई कति वर्षसम्म उहाँले शारीरिक सम्पर्क गरे 4 वर्ष भयो भनेपछि लिभिङ टुगेदरमा तपाईँ बस्दाखेरि 4 वर्षसम्म चाहिँ तपाईँहरूको कुनै दिन पनि उहाँसँग टुटफुट भएन भएन प्रत्येक दिन तपाईँहरूको लिभिङ टुगेदरमा सँगसँगै दिनहरू बित्थ्यो बित्थ्यो कसरी बित्थ्यो दर्शकहरूलाई अलिकति आफ्नो कुरा राखिदिनु
कसरी बिस्ते भन्दा तिमी म तिम्रो बुढाकैमा काम गर्छ भनेर सोधो भने नेपाल प्रणालीमा लागि खान्छ भनेर नभन्नु तिमी बसेको एरियामा कसैले सोधो भने तिम्रो बुढाको हो भनेर मलाई नचिनाउनु नभन्नु त्यहाँतिर पतिरको छरछिमेकीलाई नै नभन्नु भनेर भन्नुहुन्थ्यो अनि म चाहिँ घरदेखि बाहिर ननिक्लिने नभन्ने कसैसँग कुनै व्यक्तिसँग नि महिलासँग पनि पुरुषसँग पनि नभेट्ने नबोल्ने रुमभित्रै बस्ने कसैसँग पनि यस्तो जुन मेरो वास्तविक घटनाहरू कसैलाई पनि नसुनाउने नभन्ने अनि त यति कसैलाई भनिस् भने तँलाई म भन्ने हप्काउने दप्काउने गर्नुहुन्थ्यो अनि म ननिक्लिने अब किनकि उसकै मैले हरेक कुरा उहाँले नै मलाई हेरिराख्नु भएको छ एउटा सहारा दिनु भएको छ भनेर म चाहिँ नभन्ने नगर्ने गर्थेँ अनि उजुरी गर्नु भएन महिला अधिकार कर्मीहरूसँग कसैसँग पनि सेयर गर्नु भएन छिमेकीहरू जस्तो तपाईँलाई यो होटलमा पनि ल्याएर तपाईँलाई राख्नु भएको छ जितेन्द्रनाथ मण्डलमा सुसाबले त्यति बेला तपाईँले कसैलाई पनि भन्नु भएन मैले कसैलाई अहिलेसम्म कसैलाई पनि भनेको थिइनँ अनि बिचमा तपाईँहरूसँग भेट हुनुभन्दा एउटा बनास पत्रिकाको दाई हुनुहुन्छ तपाईँलाई जे भनेको छु उहाँलाई यही कुरा भनेको छु यही कागज पत्र देखाएको छु वास्तविक कुरा अनि जितेन्द्र नारायण मण्डल साहबले चाहिँ उहाँनिर सोद्धाखेरि हो यो वास्तविक कुरा हो भनेर भन्दाखेरि होइन मैले उसलाई छोकै छुइनँ मैले गरेकै होइन उसले मलाई आरोप लगाएको मैले कुनै होटेलमा नि लगेको छुइनँ कुनै कार्यरत भएको ठाउँमा पनि लगेकै छुइनँ भनिराख्नु भएको छ तपाईँको घर चाहिँ म्यानमार भन्नुभयो म्यानमारको कुन ठाउँ एकताल दर्शकलाई भनिदिनुहोस् न म्यानमारको चाइना बोर्डर र म्यानमारको बोर्डर गाउँलाई के भन्छ लिप्ली भन्ने ठाउँ पर्छ म्यानमारको भाषा बोल्न आउँछ तपाईँलाई आउँछ तपाईँको बाबा र आमालाई सम्झेर आफ्नो भाषाबाट म यस्तो अवस्थामा छु मलाई फोन गरिदिनुहोस् यो अनलाइन टेलिभिजनको नम्बरमा दाईको नम्बरमा भनेर भन्नुहोस् त आफ्नो भाषाबाट क्यामेरातिर फर्केर यु नि लिभ इन हाउस लि नेम नेपाल इएफ नि नेपाल ले लेम नाम निस ने नेनको ट्रेप लि हेलिप नि कास नो म इल हाउस नु यु नेम सेम लु एफ लि आउस नि तपाईँको बाबा र आमाले पनि तपाईँ हामी गरेको कति दुःखद कुराकानी हेरिराख्नु भएको होला होइन तपाईँको आफ्नो भावनात्मक कुराहरू त छँदैछ तपाईँले हामीलाई कसरी हामीसँग तपाईँ जोडिन सक्नुभयो तपाईँले मलाई धेरै पटक फोन गर्नुभयो तपाईँको पीडा मैले चाहिँ सुन्दाखेरि मेरो आँखाबाट आँसु रहेछ थियो त्यति बेला है तपाईँले मेरो नम्बर कसरी थाहा पाउनुभयो नम्बर चाहिँ जस्तै मैले तपाईँहरू जस्तो धेरै व्यक्तिहरूलाई नै कल गर्न कोसिस गरेँ उहाँहरूले चाहिँ अब जितेन्द्र सरले नै उहाँलाई कल गर्दाखेरि जितेन्द्र सरसँग वास्तविक कुरा बुझ्नु खोज्दाखेरि यो आइमीलाई आरोप लगाएको हो त्यो आइमीलाई चाहिँ नखोज्नु न न नभन्नु भनेर भन्नुभएको रहेछ नभन्नु यो आइमीले मलाई सब आरोप लगाएको नभन्नु भनिसकेपछि चाहिँ उहाँले चाहिँ के भन्नुभएछ भने त्यसो भनिसकेपछि चाहिँ उहाँले मलाई चाहिँ एउटा फेसबुक चलाउने जस्तै तपाईँ अन्तर तपाईँले बोलेकै फेस टु फेस बोलेको ठाउँमा नम्बर हुँदो रहेछ त्यो नम्बरमा चाहिँ यो दाइले यो नम्बरमा कल गर्नु न तपाईँले सेवा सुविधा पाउनुहुन्छ उहाँ त महान व्यक्ति हो सबै प्रतिष्ठित कुरा राख्ने मान्छे हो तपाईँले उहाँसँग कन्ट्याक्ट गरेँ क्या एकताल बुझिहेर्नु न भनेर भने अनि मैले धेरै पटक कल गरेँ तपाईँलाई मैले धरान पनि आउनुहुन्छ इटालीसम्म आउनु भन्ने तपाईँले पनि भन्नुभयो तर म धरान पनि इटाली पनि होइन मलाई यहाँ राखेको प्रमाणित गराउँछु भन्दाखेरि प्रमाण जुटा कुन पत्रकार ल्याउँछस् भनेर मैले बारम्बार भनिराख्नु भएको छ उहाँले मेरो तँलाई मैले बुढी नै भनेको छुइनँ भनिराख्नु भएको छ मलाई जस्तै उहाँले दारू पानी पिलाएर आउनुभएको छ भने अलिक हप्की धप्की गर्ने किन मान्दैनस् भन्ने खालको कुरा गर्नुहुन्थ्यो अनि जस्तै दारू पानी पिलाएर आउनुभएको छैन भने चाहिँ कस्तो खालको भने आज सिक्स नगरौँ न भन्दा पनि मैले तँलाई मैले ड्युटी गरेर खुवाउने पाले त किन मान्दैनस् भन्ने खालको नराम्रै खालको टेचरले नै गर्नुहुन्थ्यो अनि तर मैले कसैलाई पनि भनेको छुइनँ मलाई इच्छा विपरीत पनि गर्नुभएको छ शारीरिक सम्पर्क जस्तै अब नगरौँ भन्दाखेरि के हुन्छ गर्दैमा भन्ने खालको जबरजस्ती अब मानेन भने पनि तैँले किन मान्दैनस् त कसैसँग लागेको छस् कि भन्ने खालको टर्चर दिनुहुन्थ्यो तपाईँहरू सँगै बसेको फोटो पनि छ जितेन्द्रनाथ मण्डलसँग खिचेको दर्शकहरूलाई देखाइदिनुहोस् त दर्शकबिन आज हामी म्यानमारका एकजना चेली रूपा प्रधान जो सानैमा 13 वर्षको हुँदाखेरि धरानमा मावला घर भएमा आउनुहुँदो रहेछ र त्यहाँ चाहिँ धरानमा मावाले रुम खोजेको मामाको नाम के अरे मेघनाथ श्रेष्ठ भारतको गुवाहाटी निवासी मेघनाथ श्रेष्ठले रुम खोजेर धरानमा राख्दा रहेछन् र उहाँका साथी रामकुमार राईले चाहिँ उहाँलाई चाहिँ जबरजस्ती करणी गरेर चाहिँ विवाह गर्दो रहेछ उहाँले
खुद प्रमाण पनि ल्याउनु भएको छ यो चाहिँ तपाईले देखाइराख्नु भएको छ नि यो चाहिँ तपाईको श्रीमान जितेन्द्र यो चाहिँ कहाँ फोटो खिच्नु भएको तपाईले यो चाहिँ उहाँ यो मलाई यो भोजपुरमा लुगा किनिदिनु भएको भोजपुरमा कि यो फोटो र यो भिडियो फाल्दै उहाँले नै दोलाएर ल्याउनु भएको उहाँले आफै ल्याउनु भएको उहाँले आफै ल्याउनु उहाँको पर्सनल फोटो पनि छ छ देखाउन सक्नुहुन्छ दर्शकहरुलाई दर्शकले यो एउटा विकृति अथवा संस्कृति के हो यसको हामी छर्लङ्ग पार्ने कोसिस गरिरहेका छौ यो चाहिँ उहाँको फोटो है युनिफर्म युनिफर्म लाइयो जितेन्द्र सरले यसरी बस्नु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ दर्शकबिन आफ्नो कमेन्ट आफ्नो कमेन्ट बक्समा राखिदिनु होला र थप हामी रूपा श्रेष्ठसँग गरिएको थियौँ यो दुःखद कुराकानी हामी राख्न चाहन्छौँ जस्तो तपाईँ त्यता म्यानमारमा बस्दाखेरि म्यानमारमा यति बेला तपाईँको दाई भाइ आमा बुवाले पनि हाम्रो अनलाइन टेलिभिजन हेरेर देखिराख्नु भएको छ तपाईँले दुःख पाउनुभएको कुरा होइन तपाईँको दाईको नाम भन्नु दर्शकहरूलाई मेरो दाईको नाम त उहाँ चाहिँ अर्कै भाषाले बोलाउनुहुन्थ्यो हाम्रै भाषाले नेवार भाषादेखि नै बोलाउनुहुन्थ्यो उहाँ चाहिँ उहाँको नाम चाहिँ सुरेश हो सुरेश सुरेश प्रधान